नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। मुगुको भन्सार कार्यालय 2 वर्षदेखि कार्यालय सहयोगीको भरमा राजस्व सङ्कलन गर्नै मुस्किल। भन्सार कार्यालयबारे स्थानीय नै अनभिज्ञ। बेतामोजको दुर्गा माविमा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ। प्रदेश सरकारद्वारा शिक्षकलाई पनि तालिम दिँदै। नगरपालिकाद्वारा 80% विद्यालयको संरचना निर्माण हुँदै। माग्दीको मालिका गाउँपालिकामा पर्यटकीय पूर्वाधार निर्माण तीव्र। 1272 मिटर पदमार्ग निर्माण। 20 भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। पाठेघर खस्ने समस्याको अपरेसन हब बन्दै डडेलधुरा अस्पताल। शिखर नगरपालिकाको सहयोगमा महिलाको निःशुल्क उपचार हुँदै। पाठेघर खस्ने समस्याबारे चेतनामूलक कार्यक्रम गरिँदै। र बेलबारी नगरपालिकाको 1 वडा 1 उत्पादन कार्यक्रम। कृषकलाई प्रविधि मैत्री बनाउन उपकरण पनि वितरण। नगरपालिकाले गरेको सहयोगबाट कृषक पनि खुसी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। मुगुमा भन्सार कार्यालय छ, तर कसैलाई थाहा छैन। कतिपय स्थानीयलाई भन्सार कार्यालय कहाँ छ, कस्तो छ, के गर्छ भनेर पनि अत्तो पत्तो छैन। केहीले नाम मात्र सुनेका छन्, तर कार्यालयमा के छ, के हुन्छ केही थाहा छैन। तर यही अत्तो पत्तो नभएको मुगुको भन्सार कार्यालय भने एक सहयोगीको भरमा सञ्चालनमा छ। एक मात्र अन्तर्देशीय नाका नाक्चे लाग्ना भन्सार 2 वर्षदेखि कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आइरहेको छ। मुगुबाट पालिका खबरदाता खड्ग सुनारको एक रिपोर्ट। यो हो मुगुको भन्सार कार्यालय, तर जिल्लाको एकमात्र भन्सार कार्यालय भने कार्यालय सहयोगीको भरमा छ। उत्तरी छिमेकी मुलुक चीनसँग सीमा जोडिएको मुगुको एकमात्र अन्तर्देशीय नाक्चे लाग्ना भन्सार कार्यालयमा खटाइएको कोही पनि माथिल्लो स्तरका कर्मचारी नभएपछि 2 वर्ष यता कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आएको छ। हाम्रो कार्यालय पर्नु नहुँदा हामीलाई रासोको उत्याँटा थाहा हुँदैन सर। अनि अलि कार्यालय पर्नु भए यति रासो यति यो हुन्छ भनेर थाहा हुन्थ्यो। हामीलाई त्यति थाहा छैन। अब कार्यालय पर्नु भएको भए हामीलाई केही सहज हुन्थ्यो। सरकारले भन्सार कार्यालयबाट कर उठाउन कडाई गरिरहेको भए पनि मुगुको भन्सार कार्यालयमा खटाइएका कर्मचारी नियमित कार्यालयमा नबस्नाले 2 वर्ष यता 2 जना कार्यालय सहयोगीको जिम्मामा मात्र उक्त कार्यालय सञ्चालन हुँदै आएको छ।
कार्यालयमा दरबन्दी अनुसारका नायब सुब्बा र खरिदार छैनन्। भन्सार कार्यालय जस्तो ठाउँबाट पनि भन्सार कार्यालयबाट राजस्व लक्ष्य अनुसार उठ्न सकेको छैन। दरबन्दी अनुसारको कर्मचारी यहाँ 2टा कार्यालयसम्म मात्रै दरबन्दी कार्यरत छन् र नायब सुब्बा र खरिदारको दरबन्दी खाली छ। गत साल चाहिँ लकडाउनको कारणले चाहिँ नाका खोलेन, नखोलेपछि चाहिँ राजस्व चाहिँ त्यति प्रभावकारी र उठ्न पनि सकेन र अहिले अब के हुन्छ त्यसको लागि सरकारको लक्ष्य अनुसारको राजस्व उठेको चाहिँ पाइँदैन। सिमाना जोडिएको मुगुम कार्मारोङ गाउँपालिकाका उत्तरतर्फका बस्तीमा आवश्यक पर्ने खाद्यान्न र लत्ता कपडा जस्ता सामग्री आयात हुने र ठूलो परिणाममा चिनिया मदिरा भित्रिने भए पनि कार्यालयमा कर्मचारी नभएपछि राजस्व सङ्कलन शून्य छ। यता कर्मचारी नहुँदा कार्यालय झन् लथालिङ्ग छ। यस जिल्लामा पनि एउटा भन्सार कार्यालयको स्थायी संरचना भएको कुरा जानकारीमा छ, तथापि त्यसमा दरबन्दी चाहिँ 1 जना नासु र 1 जना खरिदार 2 जना कार्यालय सहीको दरबन्दी भएको पाइयो। यस जिल्लामा आर्थिक कारोबार पनि व्यापारिक कारोबार नभएको र कर्मचारीको पनि अभाव रहेकोले त्यहाँ पदपूर्ति हुन नसकेको भन्ने नै उहाँहरूको भनाइरहेको पाएको छु र त्यही अनुसार नआएको हुन सक्छ। यहाँका कतिपय स्थानीयलाई भन्सार कार्यालय कहाँ छ, कस्तो छ, के गर्छ भनेर पनि अत्तो पत्तो छैन। जिल्लामा 2वटा भन्सार कार्यालयको स्थापना भएको छ। भन्सार कार्यालय सञ्चालनको लागि सीमा नाकामा रहेको मुगु गाउँमा रहेको एक व्यक्तिगत घरमा रहेको छ भने अर्को सदरमुकाम गमगढी बजारमा रही 2 घरको भाडा लिए नियमित रूपमा घर बहालवाला भाडा तिरिरहेको बताइएको छ। भन्सार कार्यालय मात्र नभई सोरो गाउँपालिकाको स्वरूपकोट इलाका प्रशासन कार्यालय गएको 4 वर्षदेखि प्रमुख विहीन अवस्थामा छ। 2072 सालमा स्थापना गरिएको इलाका प्रशासन कार्यालय 4 वर्ष यता 2 जना कार्यालय सहयोगको भरमा चल्दै आएको छ। पछिल्लो समय शिक्षण सिकाइलाई भरपर्दो बनाउन प्रविधिका साधनको अधिक प्रयोग हुन थालेको छ। विद्यार्थीको सिकाइलाई दिगो बनाउन र समग्रमा शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सहयोग पुगेको निष्कर्ष पनि निकालिएको छ। यसैलाई ध्यानमा राख्दै निजी मात्र नभई अहिले सामुदायिक विद्यालयमा पनि प्रविधिको प्रयोग बढ्दै गएको छ। यस्तै प्रयोग झापाको दुर्गा माविमा पनि हुन थालेको छ। विद्यार्थीका लागि उपयोगी र अध्ययनमा उत्साहित बनाउने यो तरिकाले शिक्षकमा भने चुनौती थपेको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको बिर्तामोड नगरपालिकाले नगरभित्र प्राविधिक शिक्षाको अवधारणा सुरु गरेको छ। विद्यालयको 90% भौतिक निर्माणको काम सकिएको जनाएको नगरपालिकाले सबै विद्यालयमा प्राविधिक शिक्षा पुर्याउने योजनाका साथ काम गरिरहेको छ। नगरपालिकाको वडा नम्बर 9 मा रहेको दुर्गा माविमा प्रविधिको प्रयोग हुन थालेपछि विद्यार्थीमा खुसी छाएको छ। मार्कर र बोर्डको सट्टामा विद्युतीय बोर्डको प्रयोग र पढाउनु पर्ने सामग्रीलाई श्रव्य र दृश्यको माध्यमबाट प्रस्तुत गर्न थालेपछि विद्यार्थीमा पढाइप्रति ऊर्जा थपिएको हो। यस्तो प्रविधिबाट पढ्न पाएको थिएनौँ। जस्तै हामीले कक्षा 10 मा पुग्यौँ, त्यसपछि हामीलाई नयाँ प्रविधिबाट पढ्ने मौका पायौँ हामीले। यसले चाहिँ हामीलाई विद्यार्थीहरूलाई धेरै कुराको डिफरेन्समा ल्याएको छ। जस्तै हामीले कक्षा 8 र 9 मा यस्तो प्रविधिबाट पढ्न पाएका थिएनौँ। जस्तै बुकमा लिमिट शब्दहरू प्रयोग गरेर लिमिट आइडियाजहरू लिएर हामी पढिरहेका थियौँ। जस्तै यहाँनिर हुँदाखेरि नयाँ प्रविधि, नयाँ टिचरहरूले पढाउनुहुन्छ। जस्तै नयाँ कुराहरू सरहरूले सर्च गरेर ल्याउनुहुन्छ अनि नयाँ आइडियाजहरू दिनुहुन्छ। त्यहीबाट हामीले भविष्यको लागि पनि अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई। प्रविधिको प्रयोगसँगै विद्यार्थीको निरन्तरतामा समेत टेवा पुगेको छ। त्यसो त शिक्षकमा समेत प्रविधिको प्रयोगले उत्साह थपिदिएको छ। दिनभरि बोलेर र लेखाएर सिकाउनु पर्ने विषय विद्युतीय बोर्डमा देखाउन पाउँदा सहज भए पनि शिक्षकलाई चुनौती थपिएको छ। यो प्रविधि समयको माग हो। विद्यालयहरूमा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ गर्दाखेरि विद्यार्थीहरूको नियमितता बढेको छ। विद्यार्थीहरूमा पढाइप्रति जागरुकता बढेको छ। शिक्षकहरूलाई पनि एकदमै चाहिँ सहज भएको छ एकातिर भने। अर्कोतिर शिक्षकहरूमा एउटा चुनौती पनि छ। अब प्रविधिसँग सहकार्य गर्न नसक्ने शिक्षकहरूको लागि अहिले चुनौती पनि थपिएको छ। तर हामी सबै शिक्षकहरू मिलेर यो कामहरू गरिराखेका छौँ। विद्यार्थीहरूको एकदमै यसमा चाहिँ बढीभन्दा बढी सहभागिता र कक्षा कोठा चाहिँ एकदम रमाइलो पाराले नयाँ कुराहरू हामीले मुखले भन्ने कुराहरू विद्यार्थीहरूले देख्न, हेर्न, सुन्न पाउने अवस्था भएको छ।
नगरपालिकाको प्रयासमा प्रदेश सरकारको सहयोगमा आइसिटी कार्यक्रम मार्फत विद्यालयमा प्राविधिक कक्षा सञ्चालन भइरहेको छ। प्रदेश सरकारले तालिमको समेत व्यवस्था गरेर शिक्षकलाई कक्षामा खटाएको छ। पहिलो चरणमा प्राप्त भएको 6.5 लाख रुपैयाँ र पछि प्राप्त भएको 8 लाख रुपैयाँको लागतमा कक्षा सञ्चालन भइरहेको हो। अहिले हामीले बाल कक्षादेखि लिएर 12 कक्षासम्मको विद्यार्थीलाई लाभान्वित हुने गरी यसलाई सञ्चालन गरेका छौँ। अब हामीसँग एकैचोटि स्रोत साधन पूर्ण नभएको कारणले सबै क्लासमा टिभी जडान गर्न त सकेका छैनौँ, तर 11वटालाई पनि यसरी व्यवस्थित गऱ्यौँ कि 3 दिन विद्यार्थी एउटा क्लासको विद्यार्थी स्मार्ट टिभीमा 3 दिनसम्मको कोठामा बस्छ र सरहरूलाई पनि के आग्रह गरेको छ भने त्यो समय अवधिमा तपाईहरूले कुनै पनि सवेदेशीय सामग्रीहरू प्रस्तुत गरेर शिक्षण सिकाइलाई अगाडि बढाउनु पर्ने अवस्था हुन्छ भने 3 दिन तपाईँहरू स्मार्ट टिभी नभएको कक्षा कोठामा हुनुहुन्छ र जुन दिन तपाईँ स्मार्ट टिभी भएको कक्षा कोठामा हुनुहुन्छ त्यस दिन तपाईँले अगाडि बढाएका कुराहरू प्रेजेन्टेसन गर्नुपर्ने थियो भनेदेखि त्यो समयमा गर्नुपर्ने हुन्छ भनेर ती 3 दिनको पालो गरेर अहिले हामीले विद्यार्थीहरूलाई रन गराउँछौँ। अनि क्याम्पसलाई पनि निर्माण गर्न त्यता पनि लाग्नुपर्ने भयो, काम दुईतिर भयो, गर्दाखेरि चाहिँ सडक विभागले बनाइदियो। अब अधुरो रहेको विद्यालयको एउटा यो भवन छ, अनि यो मुनितिर चाहिँ 1 बिघा जमिन छ, त्यसलाई चाहिँ सम्याएर एउटा विद्यार्थीलाई खेल्ने ग्राउन्ड एउटा हल पनि बनाएर त्यो के हुन्छ नि त विद्यार्थीले भित्र यी योगाहरू गर्ने आदि इत्यादि त्यसलाई पनि एउटा व्यवस्थापन गर्ने भन्ने लक्ष्य चाहिँ नि हामीले यसरी राखेका छौँ। हामीलाई स्थानीय सरकारबाट प्रशस्त सहयोग भएको होइन भन्नु हुँदैन, वडाबाट नगरपालिकाबाट भएको। त्यसमा पनि हामीलाई चाहिँ नि वडाबाट चाहिँ नि पवित्र वडा यस विद्यालयको वडामा पढ्ने वडाध्यक्ष 9 नम्बरको वडाध्यक्षले चाहिँ हामीलाई राम्रो सहयोग गरेको। अहिले पनि त्यो एउटा 25 लाख रुपियाँ त्यसैको लागि छुट्याइदिनु भएको छ। त्योभन्दा अगाडि पनि यहाँनिर 8 लाख रुपियाँ कति दिनुभएको, त्योभन्दा अगाडि पनि 5 लाख दिएको थियो। नगरपालिकाले नगरभरिका सामुदायिक विद्यालयमा आचरण शिक्षा पनि लागू गरेको छ। त्यस्तै नगरले बिर्तामोड नगरपालिकाभरिका 80% विद्यालयमा भौतिक संरचना निर्माण सम्पन्न गरेको जनाएको छ। विद्यार्थीहरूको खानेपानीको अवस्था कस्तो थियो र त्यहाँ पढ्ने चाहिँ बाल शिक्षाका जुन नानीहरू थिए, अनि त्यहाँ गएर हामीले चाहिँ सबै विद्यालयमा गएर हेर्दाखेरि बाल शिक्षाका नानीहरू चाहिँ यो चिसोमा बसेर पेट फुलेका जस्ता नानीहरू पनि मैले भेटेको थिएँ। र आज यहाँहरूलाई नै गएर एकचोटि चाहिँ विद्यालय भ्रमण गरिदिनका निमित्त पनि म अनुरोध र आग्रह गर्न चाहन्छु। र खास गरेर सबै चाहिँ बाल शिक्षाका नानीहरूलाई हामीले काठको मार्केटिङ गरिसकेका छौँ। स्थानीय तहमा प्रतिनिधि आएसँगै शिक्षा क्षेत्रको सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ। सबै सामुदायिक विद्यालयलाई यो स्तरमा पुर्याउने हो भने विद्यार्थीले निःशुल्क गुणस्तरीय शिक्षा लिन पाउने अवस्था सिर्जना हुने थियो। हिमाली जिल्ला म्याग्दीको मध्य भागको उच्च स्थानमा पर्ने मालिका धुरीमा पूर्वाधार निर्माणले तीव्रता पाएको छ। मालिका र रघुगङ्गा गाउँपालिकाको सिमानामा पर्ने मालिकामा प्रदेश, स्थानीय सरकार र समुदायको साझेदारीमा निर्माण भएका पूर्वाधारले पर्यटन विकासमा सहयोग पुगेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मालिका र रघुगङ्गा गाउँपालिकाका साथै गण्डकी प्रदेश सरकार मार्फत मालिका धुरी नजिकसम्म सडक पुर्याउने, पदमार्ग निर्माण गर्ने र अन्य पूर्वाधार निर्माण भएको छ। मालिका गाउँपालिकाले भीम बाइदफाट हुँदै मालिका धुरीको नजिकै पर्ने धौलीगङ्गा र नागीथलासम्म 11 किलोमिटर सडक निर्माण गरेको छ। रघुगङ्गा गाउँपालिकाले ठाडाखानीदेखि पहिरेनीसम्म 5 किलोमिटर सडक र बथन डाँडादेखि सरघारीसम्म 3 किलोमिटर पदमार्ग निर्माण गरेको छ। प्रदेश सरकार अन्तर्गतको भू तथा जलधार संरक्षण कार्यालयले भीम र दुखु हुँदै मालिका धुरी जाने 1272 मिटर पदमार्ग निर्माण गरेको छ। सत्तल बनायो, अहिले चाहिँ अब फेरि यो निरन्तर पदमार्गलाई निरन्तर दिने अझै सुविधाजनक कसरी बनाउन सकिन्छ। मालिका गाउँपालिकाले मालिका थान र धुरीमा पर्खाल लगाएर फराकिलो बनाउनुका साथै वरपर रेलिङ निर्माण गरेको छ। पर्यटन मन्त्रालयले टोड्को हुँदै मालिकासम्म पदमार्ग निर्माण गरेको छ। विभिन्न ठाउँमा 4वटा सत्तल निर्माण भए पनि मालिका भ्रमण र दर्शन गर्न जानेका लागि आवास, खानेपानी र शौचालयको अभाव छ। तर्फबाट हामीले योभन्दा अघिल्लो वर्ष चाहिँ 15 लाख रुपियाँमा तल्लो स्टेपमा चाहिँ पदमार्ग र केही सुधारको काम भएको थियो। गत साल चाहिँ यो गण्डकी प्रदेशको पर्यटन मन्त्रालय अन्तर्गत यो जलाधार विकास कार्यक्रम भन्ने हुन्छ, त्यहाँबाट चाहिँ 40 लाख रुपियाँ आएको मध्ये चाहिँ अहिले यो बिमो साइडबाट जानेमा चाहिँ अब त्यो स्टेप काट्ने तपाईँहरू गएर आउनुभयो भएको छ र बाँकी चाहिँ त्यो
मन्दिरको वरिपरि यो जुन संरचना बनाउने काम चाहिँ भएको छ। समुद्री सतहदेखि 3400 मिटरको उचाइमा अवस्थित मालिका धुरीबाट 20 भन्दा बढी हिमश्रृङ्खला, सूर्योदय, म्याग्दीका 35 भन्दा बढी गाउँ, लालीगुराँस, वन्यजन्तु, पक्षीहरूको अवलोकन गर्न सकिन्छ। यो चाहिँ सोचेभन्दा धेरै रमाइलो रमणीय ठाउँ रहेछ। बिहान चाहिँ सूर्योदय पनि हामीले हेऱ्यौँ, निकै मनोरम दृश्य थियो र यो चाहिँ हिमश्रृङ्खला पनि एकदमै धेरै हाम्रो चाहिँ माछापुच्छ्रे अन्नपूर्ण हुँदै धौलागिरीदेखि यता चुरेन हिमालसम्म धेरै हिमालहरू चाहिँ लस्करै देखिने हिमश्रृङ्खला पनि राम्रोसँग देखिँदो रहेछ। त्यो मात्रै नभइकन यहाँ धुरीबाट यो चाहिँ म्याग्दी जिल्लाको अधिकांश भूभागहरू दृश्य अवलोकन गर्न सकिँदैछ। बेनीदेखि पछै जगन्नाथ, टोड्के, मालिका धुरी, बीम हुँदै संसारको 7औं अग्लो धौलागिरी हिमालको आधार शिविर जोड्ने पदमार्ग सञ्चालनका साथै मालिकाको पर्यटन विकासका लागि आधारभूत पूर्वाधार निर्माण र प्रचार प्रसारमा समेत जोड दिनुपर्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले तत्काल गर्नुपर्ने महत्त्वपूर्ण 3वटा काम के हुन् भनेर नुवाकोट र स्याङ्जावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। रोजगार नभएको मान्छेलाई रोजगार दिए हुन्थ्यो। ती किसान गर्ने चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो चाहिँ सिप मुलुकको चाहिँ कामहरू गराइदिए हुन्थ्यो र चाहिँ खानेपानी र यो चाहिँ सुविधाहरू सबै सम्पन्न गरिदिएदेखि राम्रो हुने। बजेट चाहिँ कार्यकर्तामुखी भइरहेको छ। बजेट चाहिँ सम्पूर्ण जनतालाई चाहिँ पारदर्शी रूपले चाहिँ हुन पर्यो। अनि अर्को कुरो भनेको यो स्थानीय स्रोत साधनको चाहिँ धेरै उत्खनन भइरहेको छ हाम्रो 6 नम्बर वडामा। त्यसलाई चाहिँ कसरी रोक्ने के गर्ने त्यो चाहिँ अब सत्ता पक्षले गर्नु पर्यो। र अर्को भनेको विकास निर्माणका जुन गर्नुपर्ने कामहरू थियो त्यो चाहिँ तीव्र गतिमा भइरहेको छैन। त्यो चाहिँ फितलो तरिकाले भइरहेको पनि त्यसलाई चाहिँ राम्रोसँग अनुगमन गरेर त्यसलाई चाहिँ तुरुन्त पार लाउनु पर्यो। तेलीबजार नगरपालिका हाम्रो गाउँ हिरापाटामा खानेपानीको योजना अगाडि बढेको र त्यो पूर्ण सम्पन्न नभएको कारण त्यहाँका जनतालाई खानेपानीको व्यवस्था छिटो गरिदिनुको लागि अनुरोध गर्दछु र साथसाथै विकासका काममा अलि पछाडि परेको हुँदा विशेष जोड दिनको लागि अनुरोध गर्दछु। हाम्रो यो बाटो निर्माण गर्नको लागि भनेर 2 वर्ष अगाडिदेखि बाटोमा गिटी माटो बालुवाहरू थुपाइराखिएको छ र मान्छेहरू हिँडडुल गर्न एकदमै गाह्रो भइरहेको छ। त्यही भएर छिटोभन्दा छिटो बाटो निर्माणको लागि अनुरोध गर्दछु। हाम्रो यो सिद्धार्थ राजमाको नजिकै घर पर्छ अनि धुलो माटो एकदम उडिरहेको छ, साह्रै खाल्टो भइरहेको छ। त्यसको मर्मतको लागि म अनुरोध गर्दछु। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मुगुको भन्सार कार्यालय 2 वर्षदेखि कार्यालय सहयोगीको भरमा राजस्व सङ्कलन गर्नै मुस्किल। भन्सार कार्यालयबारे स्थानीय नै अनभिज्ञ। बेतामोजको दुर्गा माविमा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ। प्रदेश सरकारद्वारा शिक्षकलाई पनि तालिम दिँदै। नगरपालिकाद्वारा 80% विद्यालयको संरचना निर्माण हुँदै। माग्दीको मालिका गाउँपालिकामा पर्यटकीय पूर्वाधार निर्माण तीव्र। 1272 मिटर पदमार्ग निर्माण। 20 भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। पाठेघर खस्ने समस्याको अपरेसन हब बन्दै डडेलधुरा अस्पताल। शिखर नगरपालिकाको सहयोगमा महिलाको निःशुल्क उपचार हुँदै। पाठेघर खस्ने समस्याबारे चेतनामूलक कार्यक्रम गरिँदै। र बेलबारी नगरपालिकाको 1 वडा 1 उत्पादन कार्यक्रम। कृषकलाई प्रविधि मैत्री बनाउन उपकरण पनि वितरण। नगरपालिकाले गरेको सहयोगबाट कृषक पनि खुसी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर।
यो हो पालिका खबर। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका अधिकांश महिला पाठेघर खस्ने समस्याले ग्रसित छन्। कम उमेरमा विवाह गर्ने तथा जन्मान्तर छिटो भएकाले पाठेघर खस्ने समस्या देखिएको स्वास्थ्य कर्मीको बुझाइ छ। डडेलधुरा अस्पतालले प्रसुति विशेषज्ञ चिकित्सक पाएपछि स्थानीय तहले शिविर गरेर अहिले शल्यक्रियाका लागि डडेलधुरा अस्पतालमा ल्याउने गरेका छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डोटीको शिखर नगरपालिकाकी गोमती जोशीको बाल्यावस्थामा बिहे भयो। बिहे भएको केही समयमै उनले छोरा पाइन्। छोरो पाए पनि उनले घाँस दाउरा गर्न छाडिनन्। सानै उमेरमा बच्चा पाउनु र आराम नगरिकन निरन्तर काम गर्नुपर्ने बाध्यताले होला उनको पाठेघरमा समस्या भयो। नाम चलेका विभिन्न अस्पतालमा उपचार गराए पनि उनको समस्या जिउको त्यों रह्यो। अन्तिममा उनको 50 वर्षको उमेरमा डडेलधुरा अस्पतालमा पाठेघरको सफल शल्यक्रिया गरिएको छ। अहिले हाम्रो पाठेघरको घाउको अपरेसन भयो र अहिले हामीलाई सबैलाई एकदम राम्रो लाग्यो र अहिले हामीलाई सबैलाई हाम्रो प्राणलाई सुख शान्ति छ। सुदूरपश्चिमका पहाडी जिल्लामा महिलामा पाठेघर खस्ने समस्या उल्लेख्य रहेको उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। शरीरको परवाह नगरी ग्रामीण समुदायका महिलाले भारी कामका कारण पाठेघर खस्ने समस्या देखिने गरेको हो। बजाङ गएको थिएँ। बजाङ बुङ्गल नगरपालिकामा म जाँदाखेरि त्यहाँ पनि मैले 30-40 जना पाठेघर खसेका महिलाहरू भेटाएँ र तिनीहरूले आफ्नो श्रीमानलाई समेत नभनेको 40-45 वर्षका महिलाहरू जसलाई आफ्नो श्रीमानलाई पनि थाहा छैन कि मेरो श्रीमतीको पाठेघर खसेको छ। उहाँलाई स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य कर्मीहरूले लिएर आउँदाखेरि बल्ल पत्ता लागेको थियो। ग्रामीण भेगका महिलामा पाठेघरको समस्या देखिन थालेपछि शिखर नगरपालिकाले निःशुल्क रूपमा स्वास्थ्य उपचार गर्दै आएको छ। ज्येष्ठ नागरिक र दीर्घ रोगीका समस्या भएका नागरिकलाई निःशुल्क रूपमा औषधि वितरण गर्दै आएको शिखरले पाठेघरको समस्या भएका महिलाहरूलाई निःशुल्क उपचार गरिरहेको छ। पालिकाले हरेक महिलाहरूलाई हरेक वडा 11वटै वडामा हामीले स्वास्थ्य परीक्षण गरेका छौँ। तल्लो पेटको बारेमा खास गरेर र समस्यामा परेका 34 जनाको शल्यक्रिया चाहिँ हामी नगरपालिकाले तर्फबाट निःशुल्क चाहिने गरेका छौँ। हामीले उहाँहरूलाई आवत जावत र खाने व्यवस्था पनि नगरपालिकाले नै मिलाइदियो। पाठेघर खस्ने समस्या महिला स्वास्थ्यका लागि प्रमुख चुनौती बनेको छ। यसको न्यूनीकरण गर्न महिला स्वयं जागरुक हुन आवश्यक छ। तसर्थ आफ्नो प्रजनन अधिकार र स्वास्थ्यका लागि महिला स्वयं सुसूचित हुन उत्तिकै जरुरी छ। एक वडा एक उत्पादन कार्यक्रम घोषणा गरेर कृषिलाई प्राथमिकता दिएको मोरङको बेलबारी नगरपालिकाले परम्परागत खेतीलाई विस्थापित गर्दै आधुनिक खेतीमा जोड दिन थालेको छ। कृषकलाई व्यावसायिक र आधुनिक खेतीमा जोड दिनका लागि विभिन्न प्रकारका यान्त्रिकरण उपकरण पनि कृषकलाई वितरण गरिएको छ। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट। 11वटा वडा रहेको बेलबारी नगरपालिकामा प्रत्येक वडामा छुट्टा छुट्टै कृषि उत्पादन गरिने नगरपालिकाले जनाएको छ। विभिन्न प्रजातिका फलफुल तथा तरकारीका बिउ, धान, मकै, गहुँ लगायतका अन्नबालीको बिउ समेत वितरण गर्ने गरेको नगरपालिकाले जनाएको छ। साथै कृषकलाई प्रविधि मैत्री बनाउन कृषि यान्त्रिक उपकरण, पावर टिलर, मकै थ्रेसर र गोला सहितको माहुरीको घार लगायतका यान्त्रिकरण वितरण गरेको छ। मौरी पालन जस्तै तपाईहरुलाई पालनका रूपमा यसलाई विकास गर्दै यसलाई व्यावसायिक बनाउँदै तपाईहरुले आय आर्जन गर्ने कुरामा यसले सपोर्ट गर्ने छ। हामी करिब संख्याको हिसाबबाट करिब 100 वटा बाछी हामीले हाम्रो पालिकाभरि हामी बाँड्छौँ। नगरपालिकाले चालु आर्थिक वर्षमा मात्रै 10 थान पावर टिलर, 20 थान मकै छडाउने थ्रेसर, गोला सहितको 60 घार माउरी तथा 6 थान मिनी टिलर वितरण गरेको छ। प्रत्येक वर्ष कृषक समूह तथा व्यावसायिक कृषि फर्मलाई यन्त्र तथा बिउ बिजन दिने गरेको नगरपालिकाको भनाइ छ। कृषकले भने नगरपालिकाले गरेको सहयोगले राहत मिलेको बताएका छन्। हेरेको हैन, अब पावर टिलरमा पनि दिएकै छ। यस्तो अनुदानका कार्यक्रमहरूमा अब फलफुलहरूमा बिरुवाहरू निकै नै वितरण गरिराखेको नै अवस्था देखिरहेका छ। हाम्रो शीतकाली कृषक समूहले निर्णय गरेर बेलबारी नगरपालिका को कृषि शाखासँग हामीले चाहिँ मौरी गोला माग गऱ्यौँ र त्यही अनुसार चाहिँ आज हामीले यो मौरी गोला
उपलब्ध भएको छ र यसमा हामी खुसी छौँ। पछिल्लो समय गोरु पालेर हलोजुवा तथा कुटो कोदालोको भरमा गरिने खेतीको अन्त्य भएको छ। बेलबारीमा स्थानीय तहमा जनप्रतिनिधि आएपछि कृषि क्षेत्रमा फड्को मारेको छ भन्दा फरक नपर्ला। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बाँकेको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति। उहाँसँग नगरको लगानी मैत्री नीति, पूर्वाधार विकासमा नगरको योगदान लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहे बेरोजगार व्यक्तिलाई पालिकाका तर्फबाट रोजगारी दिने भन्दै फारम भराउनु भएको थियो। कति पालिकावासीले कस्ता रोजगारी पाइरहेका छन् अध्यक्षज्यू भनिदिनुहोस् न। हामीले फारम कस्तो भएका थियौँ भनेपछि जस्तै सहुलियतपूर्ण कर्जा जुन नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत महिलालाई 1.6% ब्याज दरमा र पुरुषलाई 2.6% ब्याज दरमा, र त्यो सहुलियतपूर्ण कर्जा महिलाको लागि 15 लाखसम्म म्याक्सिमम र पुरुषको लागि 10 लाखसम्म भनेर हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क र खजुरा गाउँपालिकाको बीचमा सम्झौता भइसके पश्चात त्यो फर्महरू अगाडि बढेका छन्। यो चाहिँ सहुलियतपूर्ण कर्जाको फर्म हो। जहाँसम्म रोजगारका कुरा तपाईँले गर्नुभयो, रोजगारको लागि हामीले कृषिमा विभिन्न कार्यक्रमहरू समावेश गरेका छौँ र त्यो कार्य अहिले कोभिड-19ले गर्दाखेरि विशेष गरेर विदेशबाट फर्केका युवाहरूलाई लक्षित गरेर हामीले पहिलो चरणमा 100 जना युवालाई 25,000 को दरले चाहिँ रकम वितरण गरिसकेका छौँ र दोस्रो चरणमा 100 जना युवालाई अरू रकम वितरण गर्ने कार्यक्रम छ। हजुर, मैले अर्को विषयमा जान चाहे अध्यक्षज्यू, हरेक वडामा निःशुल्क ज्येष्ठ नागरिक उपचार शिविर त चलाउनु भयो, तर उनीहरूको दैनिकी सहज बनाउन कुनै पनि वडामा ज्येष्ठ नागरिक कक्ष बनेनन्। के छ तपाईँहरूको तयारी चाहिँ अध्यक्षज्यू? हामीले प्रत्येक वडामा पहिलो वर्षदेखि नै हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई विशेषज्ञ सेवा सहितको हामीले चाहिँ शिविर चलाएका थियौँ। त्यो निरन्तर प्रक्रियामा यो वर्ष पनि चलाएका छौँ र अहिले योभन्दा अगाडि अस्ति भर्खरै जनतासँग स्थानीय सरकार कार्यक्रम अन्तर्गत हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई आँखाको शिविर चलाएका थियौँ र हामीले करिबन 100 भन्दा बढी ज्येष्ठ नागरिकलाई निःशुल्क आँखाको अपरेसन गर्दैछौँ। र जहाँसम्म ज्येष्ठ नागरिक गृह भन्नुभयो, हामीले चाहिँ प्रत्येक वडामा हामीले चाहिँ 15 वर्षभित्रमा खजुरालाई समृद्ध खजुरा बनाउने अभियानका साथ प्रत्येक वडामा ह्याप्पी होम जहाँ ज्येष्ठ नागरिकहरू चाहिँ गएर बस्नुहुन्छ, त्यो 3 नम्बर वडामा चाहिँ तयार भइसकेर ह्याप्पी होम सुरुवात गरिसकेका छौँ। त्यो ह्याप्पी होममा त्यो खुसियाली घरमा ज्येष्ठ नागरिकहरू दिनभर गएर बस्ने, योग गर्ने, त्यसपछि आएर भजन कीर्तन गर्ने, यो व्यवस्थापन हामीले प्रत्येक वडामा गर्ने लक्ष्य राखेका छौँ। यो हामीले गाउँपालिकाको नीति तथा कार्यक्रममा नै उल्लेख गरेका छौँ। हजुर, पालिकाको विकासका लागि आन्तरिक र बाह्य लगानी स्वीकार गर्ने तपाईँहरूको नीति चाहिँ बन्यो, तर लगानी भित्र्याउन अहिलेसम्म नीति बनाउनु भएको छैन। कसरी भित्रिएला त लगानी, कुनै योजना के छन् त अध्यक्षज्यू भनिदिनुहोस् न। नीति त बनाए हामीले होइन, बाह्य योजनाहरू रकमहरू भित्राउन चाहिँ सकेका छैनौँ, सक्ने प्रक्रियामा छौँ। जस्तै हामीले अस्ति भर्खरै पनि ग्रिन सिटीको अवधारणा अन्तर्गत युनाइटेड नेसन अफ साउथ साउथ कोअपरेसनसँग हामीले चाहिँ सम्झौता गरिसकेका छौँ। उज्बेकिस्तानको राजधानी तास्केन्टमा UNOSSC र खजुरा गाउँपालिकाको बीचमा सम्झौता भइसकेपछि यो ग्रिन सिटीको पाइलट प्रोजेक्ट स्टार्ट गर्नको निमित्त हामी चाहिँ चीनको युसी भन्ने सहरमा यसको मोडालिटी तय गर्न मेरो नेतृत्वमा हामी चाहिँ विज्ञ टिम सहितको टिम गएका थियौँ र यसको लास्ट फाइनल मोडालिटी चाहिँ चीनको राजधानी बेजिङमा 2वटा देशको विज्ञ टिमको चाहिँ मिटिङपछि त्यो मोडालिटी पाइलट प्रोजेक्टको मोडालिटी फैसला हुने निर्णय हुने चाहिँ कार्यक्रम थियो। तर कोभिड-19ले गर्दाखेरि यो चाहिँ प्रोजेक्ट पछाडि परेको छ। कोभिड-19 सहजीकरण भइसकेपछि यो प्रोजेक्ट फेरि अगाडि बढ्नेछ। हजुर अध्यक्षज्यू, मैले अन्तिममा यहाँलाई सोध्न चाहे पूर्वाधार र सामाजिक विकासमा भएका महत्त्वपूर्ण उपलब्धिबारे जनतालाई बताइदिनुहोस् न अलिकति। पहिलो वर्ष आधार वर्षको रूपमा लियौँ, दोस्रो वर्ष पश्चात खजुरेली जनताले प्रत्याभूति हुने खालका विकास र निर्माणका कामहरू अगाडि लिएर बढेका छौँ। हामीले जनताको बीचमा 101 मूल्य प्रतिबद्धता पत्र लिएर जनताको बीचमा पुगेका थियौँ। 3 वर्ष पश्चात मूल्याङ्कन गर्दाखेरि 65वटा हामीले बुँदाहरू पुरा गरिसकेका रहेछौँ र बाँकी 36वटा बुँदाहरू पुरा गर्नको निमित्त यो बाँकी अवधिमा हामीले प्रयत्न गरेका छौँ। महत्त्वपूर्ण गौरवको योजना जस्तै अब चाहिँ औद्योगिक ग्राम बनिराखेको छ 21 बिघा जग्गाभित्रमा, यो 32 करोडको प्रोजेक्ट हो। खेलकुद ग्राम हामी बनाइराखेका छौँ, यो 57 करोडको प्रोजेक्ट हो। 4 बिघा जग्गा खेलकुद
खेलकुद उद्यान बन्दैछ। प्रत्येक वर्ष 16 किलोमिटर कालोपत्रे बनाउने हाम्रो चाहिँ गौरवको योजना अन्तर्गत अहिलेसम्म 50 किलोमिटर बाटाहरूमा कालोपत्रे भइसकेका छन् र प्रत्येक 8वटै वडामा हाम्रो कालोपत्रे गर्ने काम अभियान अगाडि बढेको छ। हाम्रो कार्यकाल पुरा हुँदासम्म 100 किलोमिटर कालोपत्रे हामी गर्दैछौँ। प्रदेश सरकार, केन्द्रीय सरकार र संसद विकास कोषको रकम समेत जोडेर हामीले 100 किलोमिटर बाटोहरू कालोपत्रे गर्ने अभियानमा जुटेका छौँ। हामीले खजुरा गाउँपालिकाको वडा नम्बर 8मा 100 बिघा हामीले चाहिँ प्रदेश विश्वविद्यालयलाई दिइसकेपछि त्यहाँ प्रदेश स्तरीय विश्वविद्यालय बन्दैछ र यसको लागि लुम्बिनी प्रदेश सरकारले 7 करोड रुपियाँ विनियोजित पनि गरिसकेको छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मुगुको भन्सार कार्यालय 2 वर्षदेखि कार्यालय सहयोगीको भरमा राजस्व सङ्कलन गर्नै मुस्किल। भन्सार कार्यालयबारे स्थानीय नै अनभिज्ञ। बेतामोजको दुर्गा माविमा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ। प्रदेश सरकारद्वारा शिक्षकलाई पनि तालिम दिइँदै। नगरपालिकाद्वारा 80% विद्यालयको संरचना निर्माण हुँदै। माग्दीको मालिका गाउँपालिकामा पर्यटकीय पूर्वाधार निर्माण तीव्र। 1272 मिटर पदमार्ग निर्माण। 20 भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। पाठेघर खस्ने समस्याको अपरेसन हब बन्दै डडेलधुरा अस्पताल। शिखर नगरपालिकाको सहयोगमा महिलाको निःशुल्क उपचार हुँदै। पाठेघर खस्ने समस्याबारे चेतनामूलक कार्यक्रम गरिँदै। र बेलबारी नगरपालिकाको 1 वडा 1 उत्पादन कार्यक्रम। कृषकलाई प्रविधि मैत्री बनाउन उपकरण पनि वितरण। नगरपालिकाले गरेको सहयोगबाट कृषक पनि खुसी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। धेरैले विश्वास गर्दैनन्, तर पर्यटनका माध्यमबाट पनि रोजगारी सृजना गर्न सकिन्छ। नेपालको भौगोलिक बनोटले पर्यटकलाई लोभ्याउन र भुलाउन सकिन्छ। सम्भावना नै सम्भावनाको क्षेत्र पर्यटन भए पनि उजेलमा पर्दै आएको छ। यस्ता सम्भावनाका क्षेत्रहरू उजेलमा परिरहेको अवस्थामा सिन्धुलीको कमलामाई नगरपालिकाले पर्यटकका लागि आकर्षक वनभोज क्षेत्र बनाउन लागि परेको छ। नगरपालिकाले सिन्धुलीगढी रानी दरबारको पुनर्निर्माणसँगै आन्तरिक पर्यटकका लागि वनभोज क्षेत्र बनाउने योजना अनुसार काम गरिरहेको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। यति बेला यो दृश्य सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूका लागि भाइरल बनेको छ। सबैको लागि चासो र जिज्ञासाको विषय बनेको छ। कमलामाई नगरपालिकाले पर्यटकलाई र वनभोज क्षेत्रमा आएका आगन्तुकलाई भुलाउन र यसबाट चहातफाट लगायतका दृश्यावलोकन गर्न बनाएको यो ट्री टावर हो। यी लगायत उक्त स्थलमा अन्य संरचना समेत बनेका छन्। जङ्गलको रूपमा संरक्षण गरेर राखिएको एउटा ठाउँ थियो। हामीले यसलाई चाहिँ अध्ययन अवलोकन गरी यसको डिपिआर गरेर यसको चाहिँ यहाँ चाहिँ आन्तरिक पर्यटक भित्राउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यसलाई चाहिँ सिन्धुली जिल्लाकै नमुना पिकनिक स्पोट बनाउने भनेर जुन उद्देश्यका साथ कमलामाई नगरपालिका र कमलामाई नगरपालिका वडा नम्बर 10 र जनता सबै वासीहरूको चाहिँ मिलोमतोमा आज हामीले यस ठाउँलाई चाहिँ एउटा पिकनिक स्पोटको
हब बनाउने योजनामा लागेका छौँ। नगरपालिकाले विनियोजन गरेको पर्यटन पूर्वाधारको रकम उक्त स्थानमा टेन्डर प्रक्रियाबाट निर्माण गरिएको हो। गुरी योजना लागत एस्टिमेट टेन्डर प्रक्रियाबाट प्राविधिकको निगरानीमा गुणस्तरीय संरचना बनेका छन्। एउटा सिमलको रुख छ, त्यहाँ दुईवटा सिमलको रुख छ, दुईटा सिमलको रुखमा चाहिँ एउटा के अरे यो हाम्रो टावरको स्टेयरकेस बनाउने र त्यो बिचमा चाहिँ बेली ब्रिज जस्तो एउटा बनाएर त्यो भ्यू चन्दाको फाट हेर्नको लागि भ्यूको लागि र पिकनिकमा जानेहरूको लागि एउटा मनोरञ्जन स्थल बनाउने भनेर थियो र अहिलेको बजेटमा चाहिँ हामीले एउटा सिमलको रूपमा त्यो ट्री टावरको रूपमा त्यसलाई निर्माण गर्यौँ। नगरपालिकाले नगर क्षेत्रभित्र पर्यटक भित्र्याउने र पार्क वनभोज क्षेत्रहरू निर्माण गर्ने योजना अनुसार निर्माण गरिरहेको छ। पालिकामा रहेका धार्मिक तथा पर्यटकका लागि लोभ्याउने संरचना निर्माण गर्दै आइरहेको छ। जुन कमलामाईको नामबाट प्रसिद्ध मन्दिर छ यहाँ, त्यो मन्दिरमा एउटा पिकनिक स्पोट बनाउने र अर्को भनेको आजाद स्मृति पार्क भनेर हामीले कमलामाई नगरपालिका 10 को मा बनाएका छौँ र त्यहाँ हामीले यी दुईटै पार्कलाई 33 लाख रुपियाँ पैसा छुट्याएका थियौँ। हामीले 33 लाख मध्ये कतिमा टेन्डर पर्यो। जुन अहिले चर्चामा आएको ट्री टावर छ त्यहाँ 27,88,000 समथिङमा त्यो टेन्डर स्वीकृति भयो। टेन्डर इभिडिङ प्रक्रियाबाट सुरु भएर त्यो इभिडिङबाट काम भएको छ र त्यसमा विभिन्न किसिमका संरचनाहरू बनाइसकेपछि त्यहाँ यसो हेर्दाखेरि जुन रुख छ सिमलको रुख, हामीले त्यो सिमलको रुखसम्म माथि जान सक्ने किसिमको भन्याङ र नयाँ किसिमको आयाम थपौँ र मान्छेलाई एउटा आकर्षण पारौँ भन्ने हिसाबले नयाँ किसिमको त्यो ट्री टावर निर्माण गरेको। कमलामाई नगरपालिकाको दोभानमा रहेको 42 फिट अग्लो ट्री टावरले चर्चा पाइरहेको छ। यसका अलावा नगरपालिकाले सिन्धुलीगढीलाई पर्यटकीय स्थल बनाउन लागि परेको छ। नगरमा पर्यटक भित्र्याउन नगरपालिकाले योजना अनुसार लागि परे पनि प्रयासहरू भने पर्याप्त नभएको स्थानीयको भनाइ छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पाल्पाको बगनासकाली गाउँपालिका फुस्को छानरहित पालिका घोषणा। 252 घरलाई जस्ता पाता सहयोग गरेपछि सिङ्गो गाउँपालिका फुस्को छानरहित बन्यो। सल्यानको कालीमाटी गाउँपालिकामा पहिलो पटक पुग्यो विद्युत। गाउँपालिकाका अध्यक्ष दानबहादुर खत्रीद्वारा उद्घाटन। वर्षौंदेखि वैकल्पिक ऊर्जा प्रयोग गर्दै आएका स्थानीय बिजुली बत्तीको प्रयोग गर्न पाउँदा खुसी। बजेट अभावमा डडेलधुराको अमरगढी नगरपालिकामा कबड हल अलपत्र अवस्थामा। 32 वर्ष पहिले निर्माण भएको कबड हल भत्केपछि जीर्णोद्वारमा कसैको पुगेन ध्यान। तनहुको शुक्ला गण्डकी नगरपालिका 1 र 2 नम्बर वडा जोड्ने गुबे खोलामा पुल निर्माण हुँदै अब स्थानीयलाई आवत जावतमा सहज हुने। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 5 मा रहेको जनता माध्यमिक विद्यालयका शिक्षकले तलब नपाएपछि विद्यार्थीले नै लगाए विद्यालयमा ताला, पठन पाठन ठप्प। लमजुङको दोर्दी गाउँपालिका 5 पाचोक गाउँमा पहिलो पटक पुग्यो केन्द्रीय प्रसारण लाइन। बत्ती बाल्न पाउँदा स्थानीय दङ्ग। विद्यार्थी र शिक्षक एकाएक बिरामी पर्न थालेपछि बझाङको साइपल गाउँपालिका 4 मा रहेको धुली माध्यमिक विद्यालय केही दिनका लागि बन्द, पठन पाठन प्रभावित। सिन्धुलीको दुधौली नगरपालिका 13 अरुण डाँडामा पहिलो पटक पुग्यो गाडी। गाडी पुगेपछि स्थानीयले खुसी हुँदै चालकलाई लगाइदिए माला। म्याग्दीको बेनी नगरपालिकाको बगर क्षेत्रमा निर्माण व्यवसायीले सम्झौता र मापदण्ड विपरीत उपकरण प्रयोग गरेर नदीजन्य वस्तुको उत्खनन। स्थानीय प्रशासन र नगरपालिका मौन। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्क निर्माण गर्ने। पार्क निर्माणका लागि नगरपालिकाले गर्यो पर्यटन मन्त्रालयसँग सम्झौता। सिन्धुलीको फिक्कल गाउँपालिका 6 का आगलागी पीडितलाई जिल्ला प्रशासन कार्यालय र विभिन्न संस्थाले गरे राहत सामग्री वितरण। राहत सामग्री र नगद पाउँदा आगलागी पीडित खुसी। स्याङ्जाको गल्याङ नगरपालिकाको आयोजनामा भएको स्थानीय आर्थिक विकास सम्बन्धी 3 दिने तालिम सम्पन्न। तालिममा जनप्रतिनिधि, कर्मचारी र युवाको सहभागिता। उदयपुरको उदयपुर गढी गाउँपालिकाद्वारा 3 दिने माटो परीक्षण शिविर सञ्चालन। शिविरबाट 8वटै वडाका किसान लाभान्वित। बाजुराको बुढीनन्दा नगरपालिका 3 स्थित पशुपति माध्यमिक विद्यालयको पर्खाल निर्माणमा काम गरेका मजदुरले पाएनन् ज्याला। सरकारी दर रेट अनुसार ज्याला नपाउँदा श्रमिक मारमा। दाङको राप्ती गाउँपालिकाले पालिका क्षेत्रभित्रका 9वटै वडामा नयाँ भवन तथा संरचना निर्माणमा रोक लगायो। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका घोषणा भए पश्चात संरचना बनाउन रोक।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको हटिया लाइन क्षेत्र धुलो भएपछि स्थानीयवासीले गरे सडक अवरुद्ध। समयमै सडक निर्माण नगर्दा स्थानीय समस्यामा। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काभ्रेको पनौती नगरपालिकाले दोहोरी गीत प्रतियोगिता गर्ने। इच्छुकले 20 फागुनसम्म महिला विकास शाखामा निवेदन दिनुपर्ने। रूपन्देहीको बुटोल उपमहानगरपालिका 10 स्थित कालिका नगरमा कराटे कबड हल निर्माण गरिने। नगर प्रमुख शिवराज सुवेदीले गरे कबड हलको उद्घाटन। पर्वतको फलेवास नगरपालिकाले जनप्रतिनिधिले कार्यभार सम्हालेपछिको अवधिमा भएका उपलब्धि गर्यो सार्वजनिक। भौतिक निर्माण, सडक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रमा उल्लेख्य काम। र स्याङ्जाको पुतली बजार नगरपालिकाको सहयोगमा मालेबगरमा भएको पालिका स्तरीय भलिबल प्रतियोगिता सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसोकी विश्राम अघि मूल खबर। मुगुको भन्सार कार्यालय 2 वर्षदेखि कार्यालय सहयोगीको भरमा। राजस्व सङ्कलन गर्नै मुस्किल। भन्सार कार्यालयबारे स्थानीय नै अनभिज्ञ। बेतामोजको दुर्गा माविमा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ। प्रदेश सरकारद्वारा शिक्षकलाई पनि तालिम दिइँदै। नगरपालिकाद्वारा 80% विद्यालयको संरचना निर्माण हुँदै। माग्दीको मालिका गाउँपालिकामा पर्यटकीय पूर्वाधार निर्माण तीव्र। 1272 मिटर पदमार्ग निर्माण। 20 भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। पाठेघर खस्ने समस्याको अपरेसन हब बन्दै डडेलधुरा अस्पताल। शिखर नगरपालिकाको सहयोगमा महिलाको निःशुल्क उपचार हुँदै। पाठेघर खस्ने समस्याबारे चेतनामूलक कार्यक्रम गरिँदै। र बेलबारी नगरपालिकाको 1 वडा 1 उत्पादन कार्यक्रम। कृषकलाई प्रविधि मैत्री बनाउन उपकरण पनि वितरण। नगरपालिकाले गरेको सहयोगबाट कृषक पनि खुसी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। चीनको स्वशासित क्षेत्र तिब्बतको फल्याकसँग जोडिएको दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा आन्तरिक तथा बाह्य पर्यटकको सुविधाको लागि सिडी निर्माण गरिएको छ। बिगु गाउँपालिकाको समन्वय र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 18 लाखको लगानीमा सिडी निर्माण गरिएको हो। दोलखाबाट पालिका खबरदाता देवशंकर चौलागाईको एक रिपोर्ट। दोलखाको रोलवालिङ क्षेत्रमा घुम्न आएको पर्यटकको वर्षामा होस् वा हिउँदको समयमा सधैँ जोखिमपूर्ण यात्रा गर्न बाध्य भएकोले बिगु गाउँपालिकाको समन्वयमा पहाड खोपेर श्रेणी बनाएको छ। स्याउली वञ्जित पैदल मार्गको नाम दिएको यो बाटोमा दैनिक 50 देखि 60 जना आन्तरिक तथा बाह्य पर्यटकको यो बाटो हुँदै रोलवालिङ क्षेत्रमा घुम्न आउने गरेको स्थानीयले बताएका छन्। यो पैदल मार्गका कारण तामाकोशी नदीका वारीपारी यात्रा गर्न धेरै सहज भएको छ। यस बाटोले लगभग दिनमा दैनिकी 50 देखि 80 जना लगभगले युज गर्ने गरेका हुन्छन्। वारीको मान्छे पारीको मान्छे वारी, आवत जावत मेलापात यताउतामा धेरै टेको पुगेको छ। एकदम खुसी लागेको छ। विशेष गरेर धेरै धेरै धन्यवाद अपर तामाकोशीलाई।
घनघस्याको उकालोभन्दा विकराल भीमकाय पहाडमा यो बाटो निर्माण भएको छ। दैनिक 1.5 घण्टा लाग्ने अप्ठ्यारो बाटो हिँडेका पर्यटकलाई अहिले 15 देखि 20 मिनटमा नै सुविधा सम्पन्न श्रेणीको बाटोको यात्रा तय गर्न सहज भएको छ। लगभगमा पहिला त धेरै दैनिक नै हिँडिराखिन्थ्यो, एकदम अप्ठ्यारो बाटो थियो। अहिले आएर धेरै खुसी लाग्यो। पहिला लगभग 1.5 घण्टा लाग्ने बाटो अहिले 15-20 मिनटमै आवाजात गर्न सकिन्छ। लामा बगरबाट चीनको स्वशासित क्षेत्र तिब्बतको सिमानामा रहेको नेपालको बस्ती लप्ची पुग्न 2 दिनको पैदल यात्रा गर्नुपर्छ। यात्राको सुरुमै ज्यान नै जोखिममा पारेर नदी तर्नु परेको पीडा अझै यथावत छ। लामा बगरबाट लप्ची हुँदै करिब 18 किलोमिटर सडक निर्माण गरे सडक 3 देश जोड्ने सबैभन्दा छोटो मार्ग हुनेछ। यो नाकाबाट पैदल यात्रा गरेर नेपाली चीनको फल्याक र कुतीमा पुगेर नुन ल्याउन सहज हुने विश्वास दोलखावासीको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। मुगुको भन्सार कार्यालय 2 वर्षदेखि कार्यालय सहयोगीको भरमा राजस्व सङ्कलन गर्नै मुस्किल। भन्सार कार्यालयबारे स्थानीय नै अनभिज्ञ। बेतामोजको दुर्गा माविमा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ। प्रदेश सरकारद्वारा शिक्षकलाई पनि तालिम दिइँदै। नगरपालिकाद्वारा 80% विद्यालयको संरचना निर्माण हुँदै। माग्दीको मालिका गाउँपालिकामा पर्यटकीय पूर्वाधार निर्माण तीव्र। 1272 मिटर पदमार्ग निर्माण। 20 भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने। पाठेघर खस्ने समस्याको अपरेसन हब बन्दै डडेलधुरा अस्पताल। शिखर नगरपालिकाको सहयोगमा महिलाको निःशुल्क उपचार हुँदै। पाठेघर खस्ने समस्याबारे चेतनामूलक कार्यक्रम गरिँदै। र बेलबारी नगरपालिकाको 1 वडा 1 उत्पादन कार्यक्रम। कृषकलाई प्रविधि मैत्री बनाउन उपकरण पनि वितरण। नगरपालिकाले गरेको सहयोगबाट कृषक पनि खुसी। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।